यो वैदेशिक अध्ययन अनुमति पत्र भनेको चाहिँ वैदेशिक अध्ययन का लागि नेपाल सरकारले खासगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरुका लागि दिएको अनुमति पत्र हो, जसले हामी नो अब्जेक्सन सर्टिफिकेट बोलीचालीको भाषामा एनओसी भनेर भन्छौं सर। यो उच्च शिक्षा अध्ययन का लागि विद्यार्थीले लिनुपर्ने अनिवार्य कागजातको रूपमा पर्छ। यसले गर्दा नै विद्यार्थीहरुलाई डलर सटाईमा पनि चाहिने महत्त्वपूर्ण कागज हो र नेपालबाट विदेशमा कुन युनिभर्सिटीमा कुन शैक्षिक संस्थामा कहाँ कहाँ विद्यार्थी गएका छन् भनेर त्यो नेपाल सरकारले राख्ने एउटा रेकर्ड पनि हो त्यो। त्यसैले वैदेशिक अध्ययन अनुमति पत्र चाहिँ विद्यार्थीका लागि अनिवार्य मानिन्छ। अहिले विद्यार्थीले एनओसी लिनका लागि आफ्ना सम्पूर्ण बायोडाटाहरू कागजात, पहिलोमा नागरिकता, दोस्रो कागजातमा उसको पासपोर्ट, तेस्रोमा उसको अहिलेसम्म उसले अध्ययन गरेको आफूले अध्ययन गरेको खास गरी तल्लो तहको शैक्षिक योग्यताको सम्पूर्ण प्रमाणपत्रहरू र विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थाले आफूलाई पढ्नका लागि दिएको अफर अथवा अनुमति पत्र चाहिन्छ सर। ती चारवटा कुरा चाहिँ मुख्य कागजात हुन्। अनलाइन फर्म भरिसके पछाडि त्यो कार्यालयले एनओसी कार्यालयले विद्यार्थीको सम्पूर्ण कागजातहरू चेक जाँच गर्ने र भेरिफाइड गर्ने, विद्यार्थीकोमा इमेल जाने, त्यो का त्यस पछाडि विद्यार्थीले पैसा पे गर्नुपर्छ। पे गरिसके पछाडि त्यस पछाडि विद्यार्थी सम्बन्धित ठाउँमा गएर आफ्ना कागजातहरू देखाउनु पर्ने हुन्छ। आज अप्लाई गरेकोलाई आजै पनि जारी गरेको थियौँ, तर अहिले अनलाइनमा कहिलेकाहीँ के हुन्छ भने जापान, अस्ट्रेलिया लगायतका मुलुकहरूमा चाहिँ विदेशी विश्वविद्यालयले विद्यार्थीहरू मागेको अवस्थामा एकैचोटि सबै विद्यार्थीहरूले आफू हतारमा त्यो एनओसी अथवा कागजात लिन खोज्ने भएको कारणले गर्दा पनि कहिलेकाहीँ अत्यधिक भिड बढ्ने र सेवालाई अलिकति अवरुद्ध हुने गर्न सक्छ। तर सामान्यतया सहज अवस्था भएको अवस्थामा एक दिनदेखि दुई दिनभित्र बढीभन्दा बढी चाहिँ लाग्दैन सर। साइन्स एन्ड टेक्नोलोजी, इन्जिनियरिङ, चिकित्सा शास्त्र अध्ययनमा बढी विद्यार्थी गएको देखिन्छ। म्यानेजमेन्टमा पनि विद्यार्थीहरू गएकै देखिन्छ। म्यानेजमेन्टकोमा चाहिँ होटल म्यानेजमेन्टको क्षेत्रमा पनि विद्यार्थीहरू अहिले गएको छन्। खास गरी धेरै विद्यार्थी जाने मुलुक भनेको अस्ट्रेलिया नै हो, त्यस पछाडि जापान। 1 लाख प्लसको हाराहारीमा विद्यार्थीले एनओसी लिएको मान्नुपर्छ र सबै विद्यार्थी वार्षिक रूपमा त्यति जाँदैनन्। मोटामोटी रूपमा 60,000 देखि 70,000 को हाराहारीमा चाहिँ विद्यार्थी बाहिरिएको जस्तो देखिन्छ। एनओसी प्लस उसका सम्पूर्ण कागजातहरू लिएर ब्याङ्क जानुपर्छ। आफूलाई पाएक पर्ने ब्याङ्क, नेपाल सरकारबाट अधिकार प्राप्त ब्याङ्कमा गएपछि उसले डलर लिने र त्यो ब्याङ्कमा आफ्नो जहाँ हो कलेज त्यहाँ पैसा बुझाउनका लागि त्यो एनओसी लिएर जानुपर्छ सर। लहै लहैमा लागेर विदेश अध्ययन गर्न जानु हुँदैन। पहिलो कुरा त त्यो विश्वविद्यालय कतिको पुरानो विश्वविद्यालय हो, त्यहाँ अहिले कति विद्यार्थीहरू अध्ययन गरिराखेका छन्, कस्ता कस्ता फ्याकल्टीहरू छन् र त्यहाँनेरि अब हामीले यहीँबाट पैसा पे गरेर अध्ययन गर्न नसक्ने अवस्था पनि हुनसक्छ। धेरै जोखिम भनेको कुरा चाहिँ विश्वविद्यालय बन्द हुने अवस्थामा छ कि, धेरै विद्यार्थीहरूको त केही समय पछाडि 1 वर्ष या 2 वर्ष पछाडि विश्वविद्यालय या सकेसम्म कलेजमा त जाँदै जान हुँदैन। कलेज भनेको त यहाँ तपाईँलाई एउटा ट्युसन सेन्टरको जस्तो मात्रै अवस्था भइरहेको पनि छ। धेरै विद्यार्थीहरूले म बसिरहेको अवस्थामा त्यो बेला यो कलेजमा चाहिँ कुनै विद्यार्थीहरू आउन नदिनु होला सर भनेर पनि भनेको अवस्थाहरू थियो।